माछा पोखरी चोक भन्दा उता के हुन्छ कलम थियो नि त खिच्न मिल्छ यस्तरी बनाएको देख्न सक्नुहुन्छ है त हल्का कतै फुटेर बिग्रियो भने त होइन ओके त्यो चाहिँ बन्द रहेछ त रिपेयर हुँदैछ सो धरना चाहिँ कहाँ पर हेलो यही नै हो केटिएममा बाइक छ सो हे गाइज गुड मर्निङ वेलकम टु माई न्यू ब्लग आई होप सबैजना सन्चै हुन्छ होला सो आज हामी चाहिँ यतै कुन ठाउँ स्वयम्भू मन्दिरमा जाँदैछौँ होइन टक्क पठाबाट बुक गरेर यहाँबाट चाहिँ यो बिजी मलदेखि चाहिँ लगभग 10-15 मिनटको बाटो छ होइन टक्क देख्न सक्नुहुन्छ उहाँ धुलोले दह्रो खाइरहेछ अब यो चाहिँ भर्खर देख्नुभएको माछा पोखरी चोक होइन हल्का नोइज आइरहेछ होला अनि यहाँभन्दा उता चाहिँ अब गङ्गाबु बस पार्क भइहाल्यो अब माछा पोखरी चोक भन्दा उता के हुन्छ कलम थियो नि त बालाजु चोक त्यसपछि के मनस्थली त्यसपछि स्वयम्भू अब बिहानै त्यहीबाट आएको बिहानको भ्लग बनाइनँ मैले अबको भ्लग बनाउँदैछु कन्फ्युज हुन्छ क्या सुरुमा तर वाइल्ड कन्फ्युज चिल्लो गाडी देख्न सक्नुहुन्छ आँखा भरि धुलो पऱ्यो तर वाइल्ड धुलो खाइन रहेछ है एउटा चस्मा र एउटा के भन्छ अरे मास्क चाहिँ अनिवार्य चाहियो क्या हामीलाई अरू किन अघि एउटा चस्मा र मास्क चाहिन्छ किनभने यहाँ धुलो सक्नु सक्नुहुन्छ यस्तो धुलो खायो हो यहाँ अघि भर्खर सफा कपडा लगाएर आएको अहिले यहाँ धोस्टे भइसक्यो म घर जानेलाई मलाई चिन्दैनन् त दोष बाबु भनेर भने मुखभित्र बालुवा छिटेको भन्छ फेरि हाम्रो राइड सुरु भइसक्यो है देखिएको ल सो माथि देख्न सक्नुहुन्छ त्यो माथि छ नि त्यो माथि टाढोमा देखिएको है त्यो स्वयम्भू यो बालाजु चोक है यहाँबाट कता कता जान्छन् यो तल देखिएको बाटो अब कता जान्छ मलाई आएन कुन बाटो भाइ ठमेलमा अघि गएर आएँ ठमेल होइन अनि ठमेल साइडमा चाहिँ हल्का छोटो सर्ट्स मात्र हालेँ किनभने भ्लग गर्न मलाई एक्लै अल्छी लाग्यो क्या त्यही भएर अनि यो माथितिर गुवाकोट जाने बाटो है त ल यो चाहिँ भाटबटेनी सुपर मार्केट यसको चाहिँ भ्लग पछि बनाउँला पुरा चिल्लो क्या भैमा सुत्दाखेरि नि माटो नलाउने भएको हुन्छ धुलो यस्तो धुलो यार पोखरा हुनु पनि के राजधानी होइन र सेन्टरमा मजा हुन्थ्यो 12 घन्टा गाडीमा चढेर ओहो यार त्यो पेट कतै नहल्दै ग्यास्ट्रिक होला जस्तो पेट त्यस्तो दुःख लाग्नुपर्छ के ठुलो दाइ यहाँ चाहिँ बाटोमा झ्याप्पो मान्छेहरू आउन सक्छन् हामी मेन हाइवेबाट चाहिँ लेफ्टतिर आयो होइन त्यसपछि कता कता हुन्छ हेर्छ यो ठाउँको नाम के दाइ मनस्थली त्यो चाहिँ आज काठमाडौँ भ्लग भयो पुरै त्यो भएर भएन है ल यहाँबाट सुरु भयो है त अलिअलि काठमाडौँको भ्यू पछाडि यार लास्टै धुलो हेलो हजुरले भनिदिनु न त के भन्नु यसो यहाँको हल्का हिस्टोरी के यताउता
त्यो तर चाहिँ दामी छ कि झ्यालहरू यस्तो क्या होइन दाइ टक्क बनाएको यो खतरा देखिन्छ नि यसरी बनाउने खिच्न मिल्छ दाइ खिच्न मिल्छ यसरी बनाएको देख्न सक्नुहुन्छ है त मेहनत लाग्छ नि है मेहनत लाग्छ नि यस्तो होइन आमा हल्का कतै फुटेर बिग्रियो भने त होइन ढुङ्गाबाट दाइ छाउन ढुङ्गा होला है काटेको तर खतरा खाने है सबै ह्यान्डमेड ओके त्यो चाहिँ बन्द रहेछ त रिपेयर हुँदैछ होइन अनि यहाँ देख्न सक्नुहुन्छ के हो यार मलाई पनि त आएन खासमा के हो यार यस्तो त के हो घुमाउने होइन टक्क यो चाहिँ माला है त यो चाहिँ माला हो होइन अरू चाहिँ यो चाहिँ कुमारी यही मलाई थाहा भयो गाई चाहिँ अरूमा केही थाहा छैन जस्ट यहाँ चाहिँ अरू के छ एकदम गर्मी भइरहेको छ होइन दामी दामी एकदम बवाल वाउ कताबाट बिउ हेर्ने ढिलातिर त्यस्तो यो चाहिँ खास के हो त यस्तो सेतो मन्दिरहरू मूर्तिहरू राखेको जसमा यहाँबाट चाहिँ काठमाडौँ भ्याली देख्न सक्नुहुन्छ है त एकदम दामी यताबाट यो चाहिँ खच्याङ खच्याङ गरेर हिँड्दा मेरो खुट्टा अझै ठिक भएन है अझ टाइम लाग्छ सब विदेशी गाइज यहाँबाट खिच्दिनु एकचोटि सो ए पर हो त्यही यो तर अब यो तलको छाउनी हस्पिटल आर्मीको वीरेन्द्र सैनिक हस्पिटल यिनीहरू रातो यो रातो सबै है त अनि जङ्गलमा केही छ कि छैन आर्मी ब्यारेक आर्मी ब्यारेक रेन्जरको अनि यतातिर साइड के हुनु भयो यो कलङ्की अनि त्यो डाँडाको किर्तिपुर दरबार स्क्वायर कता हो त यता सो धराबाट भए भनेपछि उता होला है अनि अनि अघि हामीले छोडेको हाइवे कताबाट अरे यता पछाडिबाट है त्यो चाहिँ नेपाली हो कि होइन त इन्डियन चाइनिज साले भन्छ गर्मी त एकदम छ है त यहाँ फेरि ल हजुरले भनिदिनु त चिनाइदिनु त ठाउँहरू हजुर यो हस्पिटल भइहाल्यो एयरपोर्ट प्लेन उडेको पनि देखिनुलाई यही हो हामी आएको चाहिँ कहाँबाट अरे यताबाट होइन यो खोलाको नाम के हो त बागमती टुकुचा कता हो त टुकुचा त उता हो त्यो दरबार माथिको त्यो सबदेखि काठमाडौँ भ्याली है माथि पर देख्न सक्नुहुन्छ प्लेन टर्न हान्दैछ यहाँबाट त देखेको छैन प्लेन तर वहाँ पर है त क्या उड्छ है अरू त ठाउँहरू मलाई पनि थाहा छैन कता कता हो यस्तै नि हो गाइज अब यहाँबाट भ्यूहरू हेर्नु होला यस्तो रक्क माथिसम्म होइन ओ ल फोटो त ल ए ल पोज दे खानालाई के गर्दैन है ओए हेलो
कस्तो गर्दो केसको बुढा हो यस्तो केसको एकदम फरक छ त्यो त उता भन्दा यहाँबाट हेर्नु एक्चुअली एरियल भ्यू हेर्नु सबै सो जस्तो हामी चाहिँ अब यहाँ घुमेर भ्याइसक्यो फोटोसोटो खिचेर हामी चाहिँ फर्किँदैछौँ है त एकदम दामी छ बगाल हजुर नि आउनु होला त्यही नै हेर्नु जस्ट सब हातले हेर्नु कस्तो क्लियर कट छ नि है आमामा यो हो नि त ल यो के हो त यस्तो ए झन्डा फुलहरू मान्छन् नि त्यस्तै माला हो के छन् के छन् यहाँ त बुझ्नै गाह्रो छ होइन त यसो हेर्ने चित्त बुझाउने के हो बुझ्नै गाह्रो छ के हो त्यो हेर्दाखेरि माला जस्तो नि लाउँछ चाबी झुन्डाउने जस्तो नि लाउँछ त्यस्तै त्यो के हो त उ त्यो पारीको उ त्यो स्टाफहरू बस्छ कि ए स्टाफमा बस्नु त्यति राम्रो छ है वा दामी अनि त्यो डाँडाको के गर्नु अरे उ त्यो डाँडाको चाहिँ मन्दिरै हो त्यो त्यही मन्दिर है आफूले सक्ने सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ सेवा नै धर्म हो आदरणीय आमा बुबा दाजुभाइ तथा उत्तिकै चलिरहेको छ स्पिकर त बाइकको फोटो लिनु पाइन्छ दाइ हजुरको प्रमोसन हुन्छ हिन्दी बोल्नुपर्छ कि साहित्य मैले त हिन्दी बोल्नु रहेछ कि भनेर हेरेको हामी हिन्दी नि बोल्नुहुन्छ कुन बाइक हो यता भन्नु त कति पर्छ यसलाई 1250 अलि सस्तोवाला एस2 छैन कति पर्छ ए साइज मात्र आउँछ यो कतिको त यो बाइकको नाम के हो त ए हार्ले डेभिसन हो कि के अरे ओहो यसलाई त 5000 पर्छ क्या उचाल्नु त बाइक त हिँड्दैन यो हिँड्छ कसरी घुम्छ त स्टार्ट हो नि यहाँ इन्जिन छ र ए ऊ सजावटको लागि सही हो बुलेट कुन हो त रोयल इनफिल्ड अन्त एउटा बाइक छ नि भन्न टिकट चाहिँ लाउनु टिकट सिस्टम बनायो नि त हुन त हुन्थ्यो होला नि होइन आइहाल्छ नि होइन ल हामी चाहिँ माथि जाँदैछ कता हो क्यान्टिन एरिया के हो खाजा त खान्न होला लास्टै गर्मी है यस्तो पसिनाले पुरै कहाँ यस्तो हालत घुम्न सकिन्छ र हैट यही झन्डा हो क्या दामी देखिन् त फोनबाट खिचिराख ब्लगै हो ल हेलो भन्दा ल आहा फोटो वाउ जङ्गल के दरबार हो क्या सो देख्न सक्नुहुन्छ है त यति नै अब यहाँभन्दा घुम्ने ठाउँहरू चाहिँ छैन अब भ्याइसक्यो लगभग अलमोस्ट फिनिस भयो है त यहाँबाट हाम्रो यता कता यताबाट ओरिन्छ ए त पछाडि नि रहेछ त आधा केटिएम त यतापट्टि रहेछ त कुना कुना हजुर भयो दाइ पसिना आएर झ्याउ भयो
निसक्यो मेरो खुट्टाले हजुरले कहिले गुल्टाउनु होइन बाइक गएसम्म होइन गुल्टा मैले गुल्टाएन अर्कोले अरूले ए हे हजुर त आएँ पो रहेछ त कति आइदिनु त है के ह्यान्डल लाग्यो क्या पछाडि बसेको थिएँ पुरा अगाडि हान्दै पछि बाटो गराएको गाडीमा आउँदाखेरि ठोक्सेर कि त्यत्तिकै यत्तिकै हजुर सट्टिनु भयो त्यो अगाडिको लागि केही पनि भएन पानी यहाँ त खतरा धारा छ त यो धाराको पनि पर्मिसन हानिदिनु पऱ्यो पानी ए युनिक हामी चाहिँ फर्किँदैछौँ होइन फोटोसोटो खिचेर अब हामी चाहिँ प्याक हुनेछौँ सो if you guys like this video, if you like it, don't forget to subscribe and channel. See you next video. Till then, bye guys.